पानी पर्न साथ खरसाङको सडकहरूको बेहाल अवस्था। खरसाङमा ठुलो पानी पर्न साथ मैला पानीहरू सडकमा बगेर जाने गरेको छ। आज पनि अपराह्नको समय अचानक परेको पानीले खरसाङ बजारको सडक नालीमा परिणत भएको देखियो। खरसाङ बजारको नालीहरू व्यवस्थित नभएको कारणले अलिक ठुलो पानी पर्यो कि सबै मैला पानीहरू नालीमा नबगेर सबै सडकभरि बग्ने गरेको छ। यो समस्या नयाँ भने पटक्कै होइन, तर नालीहरूमा मैला पानी नबगेर सडकतिर बग्ने गरेको कारण स्थानीयहरूको सहभागी छ भन्दा अत्युक्ति नहोला। सबैले मैलाहरू नगरपालिकाले निर्माण गरेको कुरादानमा नहालेर सबै नालीतिर फ्याँक्ने गरेकोले यस्तो अवस्था भएको भनेर नगरपालिकाले बारम्बार भन्ने गरेका छन्। आज अपराह्न 4 बजेतिर अचानक परेको पानीले फेरि एकपल्ट खरसाङ बजारको सडक बेहाल अवस्थामा पारेको देखियो। सबै पानीहरू नालीमा नबगेर सडकभरि बगेको कारणले गाडीहरू कुदाउन धेरै असुविधा भइरहेको पनि देखियो। सडकभरि बगेको मैला पानीले गर्दा ट्राफिक जाम भएको पनि देखियो। विशेष गरी खरसाङको हिलकाट रोड स्थित वार्ड नम्बर 11 अनि 12 मैला पानी सबै सडकभरि बगेको कारणले स्थानीयहरूलाई धेरै असुविधा भएको स्थानीयहरूले बताएका छन्। त्यसरी नै सडकमा बगेको मैला पानीले सडक नजिकमा रहेको दोकानहरू र पैदल हिँड्नेहरूलाई धेरै असुविधा भएको पनि स्थानीयहरूले बताएका छन्। यसरी केही ठुलो पानी पर्न साथ मैला पानीहरू नालीमा नबगेर सडकभरि बग्ने गरेको समस्याको समाधान गर्नुपर्ने र यसमाथि कार्य गरिनुपर्ने स्थानीयहरूले माग गरेका छन्। हेर्न बगाएको पश्चिममा आएको बाटो चाहिँ यस्तो डरलाग्दो हुन्छ है। अस्ति भन्दा पनि डर लाग्दो हेर्छ हामी खै बाटो खै के छ चाल पाएन अब हजुर अस्ति देखाएको